सबैजनालाई नमस्कार। नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि हजुरहरू पनि यस थम्बनेललाई देखेर चाहिँ यस भिडियो हेर्न आउनुभएको छ भने पक्कै पनि हजुरहरू चाहिँ एउटा राइट भिडियोमा आउनुभएको छ। आजको भिडियोमा म हजुरहरूलाई यस्तो किसिमको ट्रिक दिनेछु जुन ट्रिकबाट चाहिँ हजुरहरूले चाहिँ सेयर बजारबाट महिनामै 50,000 देखि 2,00,000 कमाउन सक्नुहुनेछ। पछिल्लो समयमा आइपिओ भने लगानीकर्ताको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ। अहिले यो मे 2021 डाटालाई एनालाइसिस गरेर हेर्ने हो भने पनि टोटल डिमेट एकाउन्ट खोल्नेको सङ्ख्या चाहिँ 22,00,000 क्रस भइसकेको छ भने एक्टिभ मेम्बरको सङ्ख्या मात्रै 18,00,000 पुगिसकेको छ। जसको चाहिँ एउटा मोटामोटी तरिकाले हिसाब गर्दा पनि 18,00,000 जनसङ्ख्यालाई चाहिँ 10 किताको दरले मात्र भए पनि आइपिओ बाँडफाँड गर्नको लागि चाहिँ लगभग 1,80,00,000 किता बराबरको चाहिँ आइपिओ निकाल्नुपर्ने हुन्छ। र जसको चाहिँ जुन आइपिओको चाहिँ फेस भ्यालु यदि 100 रुपियाँ नै मान्ने हो भने पनि 1,80,00,000 बराबरको चाहिँ जारी पुँजी चाहिँ कम्पनीसँग निकाल्न सक्ने क्षमता भएको हुनुपर्छ। अर्थात् नेपाल सरकारबाट चाहिँ त्यति रकम बराबरको चाहिँ आइपिओ जारी गर्न सक्ने चाहिँ एउटा अनुमति प्राप्त कम्पनी हुनुपर्छ। र यस्ता कम्पनीहरू चाहिँ नेपालमा निकै नै कम रहेका छन्। अर्थात् यस्ता आइपिओ चाहिँ जारी पुँजी लक्ष्य राखेका कम्पनीहरू चाहिँ निकै नै कम छन्। त्यही भएर यो मिनिमम 10 किताको दरले चाहिँ आइपिओ पाउनु पनि हामीले चाहिँ निकै नै मुस्किल परिरहेको छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ त्यही 50-60,00,000 किता चाहिँ आइपिओ जारी गर्ने र त्यसबाट उठाएको पैसाले नै चाहिँ कम्पनी सञ्चालन गर्ने गर्दै आइरहेका छन्। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीलाई आइपिओ पर्ने समय भनेको त्यही मिनिमम 5-6% मात्र रहेको छ। त्यसैले चाहिँ यो पछिल्लो समयमा निफ्राको आइपिओ पछि चाहिँ धेरैजनाले चाहिँ आइपिओ पाउनु पनि भएको छैन। तर यस्तो अवस्थामा पनि आफ्नो पोर्टफोलियोलाई चाहिँ अलिकति स्ट्रङ बनाएर चाहिँ सेयर बजारबाट पैसा कमाउन चाहिँ के गर्ने त? सबैभन्दा पहिला हजुरहरूले केही कुरा बुझ्नुपर्ने हुन्छ कि यो सेयर बजार भनेको आइपिओ मात्रै होइन। यो त केवल कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि चाहिँ नपुगेको पैसा चाहिँ सर्वसाधारणबाट उठाएको एउटा सानो हिस्सा मात्र हो। सेयर बजारको खास खेल त दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा नै हुने गर्दछ, जसमा चाहिँ तपाईँहरूले चाहिँ यो 1,000-1,500 रुपियाँ खर्च गरेर जुन 10 किता आइपिओ पारिरहनु भएको थियो त्यो पनि तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा फ्रीमा पनि पाउन सक्नुहुनेछ। जसको लागि चाहिँ तपाईँले चाहिँ केही ट्रिकहरू लगाउनु पर्ने हुन्छ। खेलमा चाहिँ जसले ट्रिक लगाउन सक्यो उसैले जित्ने हो। सेयर बजार पनि एउटा पैसाको खेल हो, जहाँ जसले जान्यो उसैले नै पैसा कमाउनेछ। आज म हजुरहरूलाई तिनै ट्रिकहरू बताउन गइरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। यदि हजुरहरूले स्किप गरेर चाहिँ भिडियो हेर्नु भयो भने चाहिँ भिडियोमा चाहिँ खास भन्न खोजेको कुरा के हो भनेर चाहिँ त्यो सायद बुझ्नुहुन्न होला। यदि हजुर पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ सेयर बजार सम्बन्धी यस्तै नयाँ नयाँ ट्रिकहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। साथीहरू, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले चाहिँ यो चाहिँ जुन कम्पनीको आइपिओ आइरहेको हुन्छ त्यो चाहिँ भर्न छुटाउनु हुँदैन। हेर्नुहोस्, कुनै पनि कम्पनीले चाहिँ आइपिओ निकाल्दाखेरि चाहिँ यसको बाँडफाँड चाहिँ एकदमै निष्पक्ष तरिकाले हुने गर्दछ। होला कसैले भन्ने गरेका छन् यो आइपिओ बाँडफाँडमा चाहिँ जालसाजी हुन्छ, आफ्नो मान्छेले मात्र पार्छन् भनेर भन्छन्। त्यो एकदमै बिल्कुलै गलत हो। एक दुई पटक चाहिँ आइपिओ परिसकेपछि उहाँहरूले पनि खास के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुनेछ। त्यही भएर यो एकदमै निष्पक्ष हुन्छ। आइपिओ भरिराख्नुहोस्, होइन मलाई पर्दैन भनेर चाहिँ भन्न नछोड्नु होला, किनभने चाहिँ एउटा कम मूल्यमा पनि हामीले चाहिँ आइपिओ पाउँछौँ र त्यसको चाहिँ दोस्रो बजारमा मूल्य एकदमै बढी हुन्छ। त्यही भएर आइपिओ भर्न नछुटाउनु होला। र यदि तपाईँले चाहिँ अहिलेसम्म घरको एकजना आफूले मात्र आइपिओ भर्दै आइरहनु भएको छ भने चाहिँ घरका सबै व्यक्तिको चाहिँ डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नु होला, जस जबबाट चाहिँ तपाईँले चाहिँ आइपिओ पर्ने सम्भावना पनि म्याक्सिमम हुन्छ। एकजनाले यदि 6% आइपिओ पर्ने सम्भावना छ भने घरमा 5 जना भयो भने चाहिँ 6×5=30% चाहिँ आइपिओ पर्ने सम्भावना हजुरलाई हुन्छ। त्यही भएर घरमा जो जति आफन्तहरू हुनुहुन्छ उहाँहरूको चाहिँ डिमेट एकाउन्ट खोलेर चाहिँ हजुरले आइपिओ भर्नु होला, त्यहाँबाट पर्ने चान्स बढी हुन्छ। यो चाहिँ एउटा तपाईँले चाहिँ एउटा आइपिओ पर्ने सम्भावना चाहिँ बढाउन सक्ने एउटा ट्रिक हो। र अब मैले हजुरहरूलाई चाहिँ योभन्दा पनि अर्को एकदमै पावरफुल नयाँ ट्रिक दिँदैछु, एकदम ध्यानपूर्वक सुन्नु होला। यो दोस्रो बजारमा पनि आइपिओकै मूल्यमा चाहिँ धेरै कम्पनीहरू चाहिँ लिस्टेड भइसकेका छन्। तपाईँले चाहिँ ती सेयरहरू पनि दोस्रो बजारबाट सजिलै किन्न सक्नुहुनेछ। र यदि हजुरहरूले चाहिँ सो आइपिओ भेटाउनु भएन भने 10 किता मात्र बोनस सेयर दिने कम्पनी चाहिँ दोस्रो बजारबाट चाहिँ चुज गर्न सक्नुभयो भने हजुरहरूले चाहिँ वर्ष दिनमा चाहिँ 10 किता बराबरको सेयर चाहिँ फ्रीमै पाउन सक्नुहुन्छ।
हजुरहरूलाई चाहिँ प्राइमरी मार्केटमा चाहिँ जुन 1000 रुपियाँ खर्च गरेर चाहिँ 10 किता आइपिओ पाउनुभएको थियो त्यति किता आइपिओ चाहिँ हजुरले चाहिँ दोस्रो बजारमा चाहिँ अलिकति एउटा यही 10 किते डिभिडेन्ड दिने चाहिँ बोनस सेयर दिने चाहिँ एउटा कम्पनी फेला पार्नुभयो भने त्यहाँबाट त हजुरले चाहिँ 100 रुपियाँ पनि तिर्नु परेन। हेर्नुहोस् त हजुरले चाहिँ 10 किता चाहिँ फ्रीमै पाउनु भएको छ। दोस्रो बजारमा यस्ता धेरै कम्पनीहरू चाहिँ लिस्टेड भइसकेका छन् जसले चाहिँ 10% मात्र होइन 50-60-70%सम्म बोनस सेयर चाहिँ क्यास डिभिडेन्ड पनि दिने गरेका छन्। यदि तपाईँले चाहिँ अलिकति ट्रिक लगाएर चाहिँ ती कम्पनीहरू चाहिँ चुज गर्न सक्नुभयो भने तपाईँले चाहिँ प्रशस्त रूपमा चाहिँ यस्ता आइपिओबाट चाहिँ बोनस सेयर र डिभिडेन्ड क्यास डिभिडेन्ड चाहिँ प्राप्त गरेर चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। र यस्ता कम्पनीहरू चुज गर्दा चाहिँ हजुरहरूले चाहिँ सो कम्पनीको चाहिँ इपिएस कति छ होइन त्यसको चाहिँ पी रेसियो के कस्तो छ र सो कम्पनीले चाहिँ पास्टमा चाहिँ के कति मात्रामा चाहिँ सेयर डिभिडेन्ड र क्यास डिभिडेन्ड प्रदान गर्दै आइरहेको थियो त्यो सबै चाहिँ तपाईँले चाहिँ एनालिसिस गरेर चाहिँ सेयर खरिद गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियो चाहिँ मैले यिनै धेरै बोनस सेयर दिने र क्यास डिभिडेन्ड दिने कम्पनीको चाहिँ लिस्ट हजुरहरूमाझ लिएर आउने नै छु। र ज जसले चाहिँ यस्ता कम्पनीको बारेमा चाहिँ जानकारी पाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला किनभने मैले चाहिँ सही कमेन्टको आधारमा चाहिँ जुन चाहिँ सब्जेक्टमा चाहिँ सबैभन्दा धेरै कमेन्ट आएको थियो सही सब्जेक्टमा चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूसम्म ल्याउने गरेको छु। र यदि हजुरहरू पनि यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ किनकि त्यस्ता भिडियोहरू चाहिँ मिस नगर्दा नै राम्रो हुन्छ जसले चाहिँ त्यस्ता भिडियोहरूले चाहिँ तपाईँले चाहिँ सेयर बजारबाट पनि निकै नै फाइदा चाहिँ लिन सक्नुहुन्छ। र त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ राइट सेयर जारी गर्ने कम्पनीहरू। यदि हजुरहरूले चाहिँ दोस्रो बजारमा चाहिँ राइट सेयर जारी गर्ने कम्पनी चाहिँ चुज गर्न सक्नुभयो भने तपाईँ त्यसबाट पनि मालामाल बन्न सक्नुहुन्छ किनभने राइट सेयर भनेको चाहिँ सबै लगानीकर्ताले चाहिँ किन्न पाउँदैनन् अर्थात् जोसँग चाहिँ सम्बन्धित कम्पनीको चाहिँ सेयर चाहिँ पहिलादेखि नै छ उनीहरूले मात्रै सो राइट सेयर चाहिँ खरिद गर्न पाउने हुन्छन् अर्थात् यसमा चाहिँ आफूलाई चाहिँ राइट सेयर पाउने सम्भावना चाहिँ म्याक्सिमम् रहेको हुन्छ र यस्ता राइट सेयरको मूल्य चाहिँ खास गरेर यसको फेस भ्यालु चाहिँ ₹100 नै हुन्छ अर्थात् यस्ता कम्पनीको सेयर चाहिँ हामीले चाहिँ ₹100 किनेर चाहिँ दोस्रो बजारमा चाहिँ यस्ता कम्पनीको सेयर चाहिँ जति मूल्यमा बिक्री भएको छ त्यति नै मूल्यमा बिक्री गर्न सक्छौँ अर्थात् हामीले चाहिँ ₹100 चाहिँ एउटा राइट सेयर किनेर दोस्रो बजारमा चाहिँ 500-600 बिक्री गर्न सक्छौँ। हजुरहरूले चाहिँ 1000 किता मात्र यदि चाहिँ राइट सेयर पाउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ कति हुन्छ त 1000 × 500 गर्दाखेरि चाहिँ लगभग 500,000 रुपियाँ चाहिँ त्यही राइट सेयरबाट चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। यस्ता राइट सेयर दिने कम्पनी चाहिँ हजुरहरूले चुज गर्दाखेरि चाहिँ सो कम्पनी बारेमा चाहिँ फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को चौथो नम्बरमा रहेको छ अक्सन अर्थात् लिलामी भएको चाहिँ सेयर किन्ने बानी बसाल्ने। र यो चाहिँ कस्तो हो भने कुनै पनि कम्पनीले चाहिँ राइट सेयर नबिकेको खण्डमा चाहिँ यस्ता सेयरहरू चाहिँ लिलामी गरेर बेच्ने गर्दछ जसमा तपाईँले चाहिँ ती सेयरहरू चाहिँ बजार मूल्यभन्दा 20-30% सस्तोमा चाहिँ किन्न पाउनुहुनेछ। र यस्ता सेयरको चाहिँ किन्ने प्रक्रिया चाहिँ मेरो सेयरबाट नभइकन अर्थात् दोस्रो बजारमा नभइकन सम्बन्धित कम्पनीले चाहिँ नियुक्ति गरेको चाहिँ बिक्री प्रबन्धकबाट चाहिँ किन्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ बजार मूल्य चाहिँ ₹100 भएको कम्पनीको चाहिँ सेयर उठाउन खोज्नुभयो र यसले चाहिँ 20% छुटमा चाहिँ ती सेयरहरू चाहिँ बाँडिरहेको छ भने पनि तपाईँले चाहिँ ₹80 चाहिँ ती कम्पनीको सेयर पाउन सक्नुभयो। र यदि हजुरले चाहिँ मिनिमम 1000 किता मात्र उठाउन सक्नुभयो भने पनि 1000 × 20 अर्थात् 20,000 रुपियाँ चाहिँ तपाईँले चाहिँ सोही कम्पनीको चाहिँ अक्सन अर्थात् यस्ता लिलामी सेयरबाट चाहिँ कमाउन सक्नुहुन्छ। र यस्ता कम्पनीको चाहिँ सेयर बेच्नु पऱ्यो भने हजुरहरूले चाहिँ टिएमएस एकाउन्टबाट नै बेच्न सक्नुहुन्छ। यसरी सजिलै 1000 किताबाट नै तपाईँले चाहिँ एउटै कम्पनीको चाहिँ आइपिओ बेचेर नै तपाईँले चाहिँ 20,000 रुपियाँ चाहिँ सजिलै कमाउन सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ धेरै लगानी गर्न सक्नुहुन्छ अर्थात् 8,000-10,000 किता चाहिँ यदि हजुरहरूले चाहिँ किन्न सक्नुभयो भने लिलामी सेयर चाहिँ किन्न सक्नुभयो भने हजुरहरूले चाहिँ अझै धेरैभन्दा धेरै कमाउन सक्नुभयो। यो चाहिँ तपाईँको चाहिँ लगानी गर्ने क्षमता चाहिँ कति छ त्यसमा चाहिँ डिपेन्ड रहने गर्दछ। त्यस्तै गरेर म हजुरहरूलाई अर्को के सिक्रेट टिप्स दिन चाहन्छु भने तपाईँसँग भएको सेयर चाहिँ जिन्दगीभर होल्ड गरेर राख्नैपर्छ भन्ने छैन। तपाईँलाई चाहिँ त्यस सेयरले चाहिँ चाहिने जति एउटा निश्चित प्रफिट दिइसकेपछि बेचिदिनुहोस् र अर्को सस्तो मूल्यको सेयर किन्नुहोस् र त्यसलाई पनि केही समय होल्ड गर्नुहोस् र त्यो पनि बेचिदिनुहोस् र फेरि अर्को सेयर किन्नुहोस् र त्यसलाई पनि होल्ड गर्नुहोस् र केही प्रफिट चाहिँ तपाईँले पाउनुभयो भने बेचिदिनुहोस् जसले गर्दा चाहिँ तपाईँको ट्रान्ज्याक्सन चाहिँ सेयर बजारमा निकै नै धेरै देखिन्छ र तपाईँको चाहिँ एउटा स्ट्रङ किसिमको चाहिँ पोर्टफोलियोको जग पनि बस्ने गर्दछ किनकि सेयर चाहिँ तपाईँले बिहे गरेर भित्राउनु भएको श्रीमती त होइन जसलाई भित्राएपछि चाहिँ जिन्दगीभर चाहिँ पालेर राख्नुपर्ने। यदि तपाईँले चाहिँ केही सर्टेन प्रफिट पाउनुभयो भने चाहिँ त्यसलाई बेचिदिनुहोस् खेल खतम।
यस्तो प्रकारले चाहिँ साथीहरू तपाईले चाहिँ एस्ता किसिमको ट्रिकहरू अपनाएर चाहिँ शेयर बजारबाट चाहिँ तपाईले चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ 50,000 देखि चाहिँ 1.5 लाख सम्म महिनामा सजिलै कमाउन सक्नुहुन्छ। यसमा कुनै ठूलो आइडिया त्यस्तो रकेट साइन्स छैन, यसमा नर्मल कुराहरू छन्। जुन कुराहरू यदि बुझेर चाहिँ तपाईले चाहिँ दोस्रो बजारमा चाहिँ लगानी गर्न सक्नुभयो भने तपाईले चाहिँ त्यहाँबाट पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। यदि हजुरहरूलाई चाहिँ कुनै पनि ट्रिकको बारेमा चाहिँ अझै केही कन्फ्युजन छ अर्थात् त्यसलाई चाहिँ डिटेलमा बुझ्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियो चाहिँ शेयर बजार सम्बन्धी यस्तै पावरफुल भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुने नै छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।